समाजमा मानवलाई नागरिकलाई परेको अप्ठ्यारो असहज वातावरणलाई मध्यनजर गर्दै विपन्न परिवार अति विपन्न परिवार र खाद्यान्न सङ्कटमा परेका परिवारलाई राहत वितरण कार्यक्रम गरिरहेको छ र त्यसैको बारेमा आज हामी 0 किलो महाअभियान अन्तर्गतका संस्थाहरू विभिन्न डिस्ट्रिक्ट संस्थाहरूका अभियन्ताहरूसँग हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ मौलिक 0 किलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमजी, त्यसैगरी सनातन धर्म महासङ्घका महासचिव एवं मौलिक 0 किलो पार्टीका केन्द्रीय समिति सदस्य अभिषेक जोशीजी र सनातन धर्म महासङ्घकी उपकोषाध्यक्ष सजिता श्रेष्ठजी। आज हामीले विशेष गरी नेपालमा निषेधाज्ञा जारी भइसकेपछि 1 वर्ष अगाडिको अनुभवलाई बटुलेर 1 वर्ष अगाडि के कस्ता कठिनाइहरू भए, त्यसको चुनौती के रहेका थिए, त्यसबाट सिक्न पर्ने पाठ कस्तो रहेको थियो र पुनः यस्तो अवस्था आउँदाखेरि हामीले कसरी नीतिहरू बनाउने, कार्यक्रमहरू गर्ने र कसरी सहज वातावरण बनाउने भन्ने कुरालाई जुन 1 वर्ष अगाडिको कोरोना कहरको पहिलो लहर थियो त्यसबाट हामीले धेरै कुराहरू सिकेर र दोस्रो लहरमा निषेधाज्ञा जारी गरे लगत्तै हामीले नागरिकहरूलाई पर्न गएको दुःख पीडा र खाद्यान्न सङ्कट भएका विभिन्न महानुभावहरूलाई राहत वितरण कार्यमा हामी संलग्न भएका छौँ र आज यसै विषयमा हामी छलफल गर्न गइरहेका छौँ र म कति पनि ढिला नगरी कोरोनाको समयमा कसरी राहत जुटाइएको छ, कसरी वितरण गरिएको छ र वितरण गर्दाखेरि नागरिकहरूको विपन्न वर्गहरूको अति विपन्न वर्गहरूको अपेक्षा कस्तो रहेको छ, उहाँहरूको कुरा कस्तो रहेको छ, गुनासो कस्तो गर्नुभएको छ र विविध पक्षहरूले सरकारमा रहेका विभिन्न सङ्घ संस्थाहरूमा रहेका व्यक्तित्वहरूले सङ्घ संस्थाहरूले कतिको सहयोग गरेका छन् छैनन् भन्ने कुरा हामी त्यो कुरा पनि यहाँ आज प्रत्यक्ष रूपमा नै बताउने नै छौँ र म कति पनि ढिलो नगरी कसरी राहत सङ्कलन भइरहेको छ, कसरी सहज वातावरण बनाइराख्नु भएको छ भन्ने कुरालाई आफ्नो कुरालाई अभिव्यक्ति गरिदिनु हुनको लागि सनातन धर्म महासङ्घकी उपकोषाध्यक्ष एवं राहत सङ्कलन एवं वितरणकी सहजकर्ता सजिता श्रेष्ठजीलाई म अनुरोध गर्दछु। नमस्ते सम्पूर्ण सहृदय मित्रहरू, सरहरूमा र हामीलाई लाइभ हेरिराख्नु भएको सबै सहृदय मित्रहरूमा मैले हार्दिक नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यमन सर। हामीले चाहिँ वैशाख यो लकडाउन सुरु भएदेखि वैशाख 25 गतेदेखि आजको दिनसम्ममा हामीले धेरै विपन्न परिवारहरू त्यसपछिबाट आएर जसले चाहिँ आफूलाई खाद्यान्नहरू अभाव भएको छ, ज्याला मजदुरी गर्नेहरू, उहाँहरूलाई चाहिँ हामीले खाद्यान्नहरू पुर्याइराखेको छौँ। यसमा चाहिँ मैले चाहिँ सहजकर्ताको रूपमा काम गर्दैछु। हजुरहरूले जसलाई सहयोग चाहिन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मेरो फोन नम्बर छ, त्यसमा हजुरहरूले मलाई कल गर्न सक्नुहुन्छ। हस्त धेरै धेरै धन्यवाद। धन्यवाद सजिताजी। मैले सजिताजीलाई एउटा प्रश्न राख्न चाहे। तपाईहरूले जसरी सामाजिक सञ्जाल मार्फत आह्वान गरिराख्नु भएको छ अति विपन्न वर्गहरूलाई खाद्यान्न सङ्कटमा परेका नेपाली नागरिकहरूलाई सहयोग गर्नको लागि र त्यो सहयोग कसरी जुटिरहेको छ स्वदेश मार्फत र वैदेशिक रोजगारमा जानुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्य क्षेत्रबाट कसरी स्रोतहरू जुटाइराख्नु भएको छ र यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ संक्षेपमा राखिदिनुहोस् न।
सर हामीले चाहिँ यो सबै फेसबुक मार्फत नै गरिराखेका छौँ। जति पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, जति पनि सहयोगको लागि अपिल गरिराख्नु भएको छ, उहाँहरू सबैलाई हामीले चाहिँ फेसबुक मार्फत र पर्सनल कलहरूबाट, जस्तै कसैलाई सहयोग चाहिएको छ भने हाम्रो अमर सरलाई उहाँहरूले कल गर्न सक्नुहुन्छ, र सहयोग दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो अभिषेक जोशी सर हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र उहाँहरू दुईटा मध्ये कसैले उहाँहरूको फोन रिचेबल भएन अथवा उहाँहरूलाई चाहिँ सहयोग दिन एकदम उहाँहरू इच्छुक हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ सर। पर्सनल्ली आएर पनि हामीलाई चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। जस्तै करिश्मा मानन्दजी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो सामाजिक सञ्जालबाट प्लस हाम्रो यो 0 किलो महाअभियानको पोस्टहरूबाट उहाँले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ सर। हजुर सजिताजी, हामीले पनि सामाजिक सञ्जालमा 0 किलो महाअभियानबाट र विभिन्न विशिष्टीकृत संस्थाहरूबाट त्यो प्रचार सामग्रीहरू देखिरहेका छौँ र राहत वितरण गर्दाखेरिको भिडियो, फोटोहरू र लेखहरू हामीले हेरिरहेका छौँ। यसरी विपन्न वर्गलाई, अति विपन्न वर्गलाई, खाद्यान्न सङ्कटमा रहेका वर्गहरूलाई सहयोग गर्न पाउनु, दान गर्न पाउनु र दान लिने दिने जुन हाम्रो प्रचलन रहेको छ, यो एउटा पुण्यको काम पनि रहेको छ। साथसाथै यसलाई हामीले व्यवस्थापन गर्दाखेरि मनका धनी व्यक्तित्वहरूले, कतिपय व्यक्तित्वहरूले आफ्नो परिचय नखुलाउने अवस्थामा पनि दान दिइराख्नु भएको होला। कतिपय व्यक्तित्वहरूले परिचय सहित दान दिनुभएको होला। हामी नेपालीहरू यति मनका धनी छौँ कि हामीले विपन्नमा परेको बेलामा, जस्तै 2072 सालको भूकम्पको बेलामा पनि हेर्नुहोस् तपाईँले, अहिले 1 वर्ष अगाडिको कोरोना कहरको समयमा पनि हेर्नुहोस्, अहिले दोस्रो लहरमा आउँदाखेरि पनि जसरी सहयोग गर्नुभएको छ, जसले गर्दा नेपाल सरकारले जुन तयारी गर्न पर्ने थियो, पूर्व तयारी गर्न पर्ने थियो, त्यो पूर्व तयारीलाई राम्रोसँग सम्पादन गर्न नसकेको र स्वास्थ्य सामग्रीदेखि लिएर खोपका कुराहरूदेखि लिएर व्यवस्थापन गर्ने कुराहरूदेखि आफ्नो नागरिकहरूलाई व्यवस्थापन गर्ने कुराहरूदेखि धेरै कुरामा सरकार चुकेको देखिन्छ। पहिलो पटक अनुभव कम भएको हुनाले अथवा त्यो यस्तो प्रकृतिको घटना हाम्रो जीवनमा नघटेको हुनाले र 81 आइपर्दाखेरि त्यो त अनुभवको कमी भयो भनेर मानौला। तर दोस्रो चरणमा आइपुग्दाखेरि पनि सरकारले त्यही लाचारीपन देखाएको छ, त्यही अवस्था गुज्रेको छ। घर जान चाहने व्यक्तित्वहरूले नागरिकहरू घर जान पाइरहेका छैनन्। काठमाडौँमा खाद्यान्नको अभाव रहेको छ। काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा खाद्यान्न सङ्कट रहेको छ। मजदुरी, किसान अनि त्यो ज्यालादारी गरेर बस्नुभएका नेपाली नागरिकहरूको अवस्था हेर्दाखेरि दैनन्दिन अवस्थामा बिग्रिरहेको देखिन्छ। त्यसले गर्दाखेरि पोहोर सालमा पनि त्यस्तै अवस्था देखिएको थियो। दैनन्दिन ज्यालादारी गर्ने मजदुरले कीर्तिपुरको उदाहरण हेर्दाखेरि कीर्तिपुरको पेटीमा नै त्यो मृत्यु भएको अवस्था देखिएको थियो भने, अनि त्यसपछि विभिन्न क्षेत्रमा पनि ती आत्महत्याका कुराहरू अनि घटनाहरू यस्ता देखिएको थियो। अहिले पनि यता सुनिन आउँछ। यसले गर्दाखेरि अब जसरी अभिषेकजीलाई म यो सोध्न चाहन्छु, जसरी हामीले अहिले काम गरिरहेका छौँ त्यही तरिकाले जाँदै गर्दाखेरि एक त हामीले कोरोनाको कहरमा नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई जुन सहयोग गरिरहेका छौँ हामीले, त्यसले एउटा राम्रो सन्देश त दिँदै गइरहेको छ। साथसाथै नेपाल सरकारले जुन अहिले वर्तमान समयमा पनि नेपाल सरकारले एउटा नागरिकलाई गर्नुपर्ने जुन कर्तव्य हो, जुन उत्तरदायित्व हो, त्यो पूर्ण गरिरहेको अवस्था छैन। जसले गर्दाखेरि आज देश विदेशबाट विभिन्न ठाउँमा सङ्कटमा रहनुभएका, त्यसपछि अप्ठ्यारोमा परिरहनुभएका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई सहयोग गरिदिनको लागि 0 किलो महाअभियानलाई यति धेरै म्यासेजहरू, यति धेरै फोन कलहरू र हामीलाई सन्देशहरू प्राप्त भइरहेको छ। फलानु ठाउँमा यस्तो व्यक्तित्वहरू हुन्छ, त्यहाँ गइदिनुहोस् भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा पनि हाम्रा साथीहरू त्यो ठाउँमा खाद्यान्न लिएर जानुभएको छ, आफूले सकेको सहयोग गर्नुभएको छ। जसले गर्दाखेरि नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले र विदेशमा रहनुभएका नेपाली
दाजुभाइ दिदीबहिनीहरूले सरकारलाई भन्दा बढी विश्वास नेपालका विभिन्न अभियन्ताहरूलाई गरेको देखिन्छ, जसले गर्दा पछिल्लो समयमा पनि जरो किलो महाअभियानलाई पनि अत्यन्तै विश्वासका साथ आफ्नो सहयोग खाद्यान्न नहुनेले खाद्यान्न पनि सहयोग गर्नुभएको छ, रकम सहयोग पनि गरिराख्नु भएको छ र साथसाथै जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, पीडित अवस्थामा हुनुहुन्छ, उहाँहरू यस्तो स्थानमा हुनुहुन्छ भनेर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यस्तो अवस्थामा हाम्रो साथीहरू त्यहाँ गएर, हाम्रो अभियन्ता साथीहरू गएर सहयोग गरिराख्नु भएको छ। यसै अवस्थामा सहयोग गर्दाखेरि जुन हाम्रो पीडितहरू हुनुहुन्छ, जुन विपन्न वर्ग हुनुहुन्छ, खाद्यान्न सङ्कट रहेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई परेको पीडा, उहाँहरूले सुनाउनु भएको अनुभव र सरकारको लाचारीपनलाई कसरी हेर्न सकिन्छ, जस्ताको तस्तै तपाईँ फिल्डमा जाँदाखेरि जस्तो भोग्नुभयो, तपाईँले जस्तो देख्नुभयो, त्यो कुरालाई यहाँ आफ्नो विचार राखिदिनुहोस् न अभिषेक सर। हस्, धन्यवाद यमनजी। अब आज कति 10-12 दिन भयो के अरे हामीले यो राहत वितरण गर्न थालेको र झन्डै 105 भन्दा धेरै परिवारमा हामी पुगिसकेका छौँ। अनि त्यसपछि 3वटा बाल आश्रमहरूमा पनि हामीले रासन उपलब्ध गराएका छौँ। यसरी हेर्दाखेरि चाहिँ अब छोटो समयमा हामीले अपेक्षा गरेको भन्दा धेरै बढी संख्याको परिवारहरूमा हाम्रो चाहिँ राहत पुर्याउन सकियो। त्यसको लागि अब जसले हामीलाई देश विदेशबाट विश्वास गरेर चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई हामीले धन्यवाद भन्नै पर्छ। र हामी जाँदाखेरि जुन काठमाडौँ अहिले हामीले देखिरहेका छौँ त्यो भन्दा पृथक काठमाडौँ पनि रहेछ भन्ने कुरो देखियो। अब जाँदाखेरि बाटोमा हिँड्दाखेरि हामी सडक देख्छौँ, मान्छे देख्छौँ, विपन्न मान्छेहरूलाई पनि देखिरहेका हुन्छौँ, तर उनीहरूको छाप्रोमा गइसकेपछि जहाँ उनीहरू बस्छन् त्यहाँभित्र अझ दर्दनाक अवस्थाहरू रहेछ। अब एक त उनीहरूको बस्ने आवास क्षेत्र नै एकदमै फोहोर, त्यसमाथि कतै पानी चुहिने समस्या, कतै चाहिँ त्यो के भन्छन् यो भुइँ चिसो भएर त्यो के भन्छ भुइँ रसाउने। हजुर यहाँ म अलि यो उज्यालोको समस्या छ कि यहाँनिर, त्यही भएर। अनि त्यस्तो भुइँ रसाउने समस्या, तिनको चाहिँ छानोमा तपाईँको कतै चुहिने कतै के त्यस्तो खालको, अनि एउटै कोठामा 7 जना 8 जनासम्म फोन आएर डिस्टर्ब गर्यो कि 7 जना 8 जनासम्म कोचिएर बस्नुपर्ने अवस्था देखियो। त्यसमा पनि अब हामीले त खास राहत वितरण गर्दाखेरि पनि अति विपन्न परिवारहरूलाई दिने भनेरै सुरुदेखि नै ठेला गाडाको काम गर्ने, ज्याला मजदुरी गर्ने, बालुवा चाल्ने, बुट पालिस गर्ने, गलैँचा कारखानाहरूमा काम गर्ने, अरूको घरमा चाहिँ जुठो भाँडा माझेर या उनीहरूको लुगा धोइदिएर त्यसरी जीविकोपार्जन गर्ने परिवारलाई नै फोकस गरेका थियौँ। र अधिकांश हामीले त्यस्तै परिवार पनि सम्पर्कमा आए। अनि ती सबैलाई भेट्दै जाँदाखेरि तिनीहरूको माझमा एउटा साझा समस्या चाहिँ के देखियो भन्दाखेरि मृगौलाको रोग छ तर उपचार गर्नलाई पैसा छैन, अनि त्यो रोग बोकेर ऊ बाँचिरहेको छ। कसैलाई मुटुको रोग छ, कसैलाई टाउकोको रोग छ, कोही प्यारालाइसिस भएको छ, कसैलाई के छ, उसँग अब खानकै लागि पैसा छैन त उपचार कहाँबाट गर्ने भन्ने खालको उनीहरूले कुरा गर्छन्। त्यसपछि अर्को त्यो समुदायमा देखिएको समस्या चाहिँ जस्तो श्रीमानले छोडेर गइदिएको, त्यस पछाडि चाहिँ आफूले नै बालबच्चा हुर्काउनको लागि दुःख गर्नु परेको भन्ने त्यस्तो खालको पीडा। अनि बालबच्चा चाहिँ ठुलो भइसकेपछि बालबच्चाले आमाबाउलाई नै छोडिदिएर आमा बुवा पनि अब 60-70 को उमेरमा रोगी बिरामी भइसक्दाखेरि पनि पेट पाल्नको लागि कोही पानी बेच्ने, कोही ज्याला मजदुरी गर्ने, त्यस्तो खालको समस्याहरू देखियो। यो यसलाई के भन्ने अब विडम्बना भन्ने कि व्यङ्ग्य भन्ने, धनीमानी मान्छेहरू जसँग चाहिँ खाना लाउनुको लागि छ, उनीहरू अक्सिजनको टेन्सनमा छन्। बिरामी भयो भने अक्सिजन पाउला कि नपाउला भनेर उनीहरूलाई त्यो चाहिँ तनाव छ भने जुन समुदायको बिचमा हामी गएका छौँ उनीहरूलाई चाहिँ
मैले चाहिँ आज खान पाएँ, बेलुका खान पाउँछु कि पाउँदिनँ, भोलि खान पाउँछु कि पाउँदिनँ भन्ने टेन्सन छ। यही सहरभित्र एक थरी मान्छे अक्सिजन नपाउला कि भन्ने टेन्सनले बाँचिरहेछ भने अर्को थरी मान्छे चाहिँ खानै नपाएर भोकै मर्नुपर्ने हो कि भन्ने टेन्सनले बाँचिरहेको छ। त्यस्तो अवस्था छ। अब अहिलेलाई छोटकरीमा मेरो कुराकानीलाई म यही टुङ्ग्याउँछु। थप अरू केही विषयहरूमा प्रकाश पार्नुपर्ने भयो भने छलफलकै क्रममा त्यसमा चाहिँ प्रकाश पारौँला। हस्, धन्यवाद यमनजी। हजुर अभिषेकजी, यसैमा मैले तपाईँलाई एउटा प्रश्न राख्न चाहेको थिएँ। जसरी राहत वितरण गर्दै जाँदाखेरि एउटा यस्तो कहाली लाग्दो त्यो भिडियो हेरिसकेपछि यस्तो लाग्यो कि काठमाडौँमा, साँच्चै काठमाडौँमा मात्रै होइन कि मानवता एउटा हराइसकेको अवस्था पो हो कि भन्ने जस्तो पनि त्यो भिडियो हेर्दाखेरि लाग्यो। एउटा वृद्ध आमा हुनुहुन्थ्यो, त्यसपछि त्यो उहाँको कोठाभित्र प्रवेश गर्नै नसकिने जुन अवस्था र जुन कहाली लाग्दो अवस्था थियो, त्यस्तो अवस्थामा पनि उहाँ कसरी त्यो अवस्थामा पुग्नुभयो? उहाँको आफन्ती छर छिमेकहरू त्यहाँ नजिकै थिए कि थिएनन्, अथवा के अवस्थाले गर्दाखेरि उहाँ त्यो अवस्थामा पुग्नु, तपाईँलाई केही जानकारी छ अभिषेकजी? उहाँको चाहिँ के रहेछ भन्दाखेरि उहाँ चाहिँ अविवाहित हुनुहुँदो रहेछ, बिहे गर्नु भएन छ। अनि जुन घरमा अहिले उहाँ जुन कोठामा बसिराख्नु भएको छ त्यो घरको मान्छेको बालबच्चालाई उहाँले एउटा दाइ आमा जस्तो सुसारे भएर हुर्काइदिनु भएको रहेछ। बालबच्चाहरू ठुला भए। अब त्यो अहिले त्यो घरबेटीको बालबच्चाहरू लन्डनमा छन्। घरबेटीले सायद त्यो बालबच्चा हेर्दैको भएर होला त्यो कोठाको भाडा चाहिँ लिने गरेको छैन। तर उहाँलाई खाद्यान्न छ कि छैन भन्ने कुरो पनि चासो राख्दो रहेनछ। जिउँदो छ कि मरेको छ भन्ने कुरो पनि चासो राख्दो रहेनछ। अनि अर्को उहाँको विडम्बना के थियो भन्दाखेरि बस्न त कोठा पायो, तर दिशा पिसाब जानुको लागि टोयलेट रहेनछ, पानीको पनि व्यवस्था रहेनछ उहाँको लागि। अनि त्यो कोठाभित्र त्यो अब मोबाइलले खिच्दाखेरि अलि राम्रोसँग देखेको छैन, नत्र त्यहाँ भित्र उहाँले जुन पानी जम्मा गरेर राख्नु भएको त्यो भाँडाहरूमा त्यो पानी पनि सडिसकेको अवस्था। अत्यन्त दुर्गन्धित कोठा थियो, खाएको प्रष्टै देखिरहेको थियो। तरकारीहरू सबै कुहिसकेको थियो, उहाँसँग राम्रो केप पनि थिएन। र कोठाभित्र हामीले न दाल देख्यौँ न चामल देख्यौँ। हामी उहाँको लागि दाल चामल लिएर गएका थियौँ, केही पनि थिएन उहाँको कोठाभित्र खानको लागि। त्यस्तो उहाँको तपाईँले कपाल हेर्नुभयो भने धेरै वर्षदेखि उहाँको छैन भन्ने कुरो देखिन्छ। उहाँको नङहरू उहाँले धेरै समयदेखि काट्नु भएको रहेनछ। यसो बुझ्दाखेरि चाहिँ उहाँलाई मलाई लाग्छ सायद उमेरले गर्दा पनि होला, र त्यो के अब त्यो धेरै दिनदेखि भोको भएर पनि होला। उहाँले भोकलाई पनि सहन गर्न सक्ने अवस्थामा पुगिसकेको कि जस्तो देखिँदै थियो उहाँको चाहिँ। त्योभन्दा पनि भयानक एउटा अर्को चाहिँ परिवार हाम्रो सम्पर्कमा आएको थियो। हामी चाहिँ त्यहाँ जान पाएनौँ, हामीले अन्य साथीहरूलाई पठाइदियौँ। एकजना मान्छेको भुँडी चिरिएर उहाँको आन्द्रा जति सबै बाहिर निस्केको त्यस्तो खालको छ उहाँको चाहिँ। उहाँलाई पनि राहत दिने भन्ने कुरो थियो। त्यहाँ चाहिँ हामी जान सकेनौँ, अरू नै साथीहरू जानुभयो। र त्यो जुन मैले यो भुँडी चिरिएको भने उहाँको पनि यस्तै एकदमै दयनीय अवस्था छ उहाँको पनि। त्यो विषयमा पनि यस्ता तमाम केसहरू छन्। अब यो अरू पनि थुप्रो छन्। अब आज पनि हामीले एकजना आमा भेट्यौँ जो चाहिँ अब एकदम तपाईँको मृगौलाको रोगी। त्यो मृगौलाको बिरामीले गर्दा उहाँको छाला नै कालो भइसकेको रहेछ। यो त मैले अघि पनि भने नि, काठमाडौँ सहरभित्र दुई थरी जिन्दगीहरू बाँचिरहेछन् कि अहिले। एक थरी छन् जो खाना लाउन पाइरहेको छ, उनीहरूलाई भोलि कोरोनाले समात्यो भने अक्सिजन पाउला कि नपाउला भन्ने टेन्सन छ। तर यही सहरभित्र अर्को थरी मान्छेहरू छन् जो अहिले त खाएँ भरे खान पाउँछु कि पाउँदिनँ भन्ने उसलाई टेन्सन छ, भोकै पो मर्नुपर्ने हो कि भन्ने टेन्सन। यो चाहिँ भोकै मर्नुपर्ने हो कि भन्ने टेन्सन भएको समुदायमा यदि तपाईँ छिर्नुभयो भने तपाईँले कल्पनै नगरेका दृश्यहरू, कल्पनै नगरेका समस्याहरू, कल्पनै नगरेका घटनाहरूको विवरण चाहिँ त्यहाँ गएर पाइँदो रहेछ। हजुर अभिषेकजी, म एउटा प्रश्न पुनः तपाईँलाई नै राख्न चाहन्छु। तपाईँहरूले जसरी हामीले जरो किलो महाअभियानबाट जसरी राहत वितरण गरिरहेका छौँ, यसरी हेर्दाखेरि सामाजिक सञ्जालमा विभिन्न अभियन्ताहरूले पनि यो गरेको देखिएको छ। र साथसाथै जुन कहाली लाग्दो घटनाहरू छ त्यो तत्सम्बन्धी ओडाले अथवा नगरपालिकाले
अथवा प्रदेश केन्द्र काठमाडौँ त अब राजधानी पनि यही भएको हुनाले केन्द्रले पनि हेर्नुपर्ने अवस्था र संविधानमा पनि उल्लेख गरिएको छ कसैलाई पनि अब त्यो भोकले रोगले बस्न स्वास्थ्य शिक्षा घाँसबासको कुराहरूदेखि लिएर यो अनिवार्य सरकारले हेर्ने भन्ने कुराहरू रहेको छ त्यतातिर अहिलेको अवस्था हेर्दाखेरि त गरेको देखिँदैन तपाईले सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ यस्तो परिस्थितिमा सरकारलाई पनि जति पनि अभियन्ता भनाउँदाहरू छन् उनीहरूलाई पनि आग्रह के हो भन्दाखेरि वास्तविक पीडितहरू भनेको सहरभित्र छाप्रोहरूमा छन् टिनको छानो मुनि छन् तिनीहरूलाई भेट्न पर्छ तिनीहरूको कुरा सुन्न पर्छ तिनीहरूको व्यथालाई बुझ्न पर्छ अनि उनीहरूको लागि गर्न सकिन्छ भने उनीहरूको लागि केही गर्नुपर्ने हुन्छ त्योपट्टि चाहिँ खासै ध्यान गएको एउटा देखिएको छैन अर्को गत साल धेरैले राहत वितरण गरेका थिए यसपालि धेरै जसोलाई राहत वितरणमा चासो छैन अक्सिजनमा चासो छ त्यो कारणले गर्दा भोकमरी अत्यधिक छ आज मात्रै पनि हामीलाई एउटा जानकारी आएको छ कि जडीबुटीमा 900 परिवार सुकुम्बासीहरू छन् जो धेरै दिनदेखि खान नपाउने अवस्थामा छन् या त्यहाँ तपाईले खाद्यान्न लिएर जानुभयो भने त्यहाँ खाद्यान्नको लागि लडाई भएर कुटाकुट भएर मान्छे मर्ने अवस्था छ त्यहाँ जाँदाखेरि कमसे कम पनि 900 परिवारलाई नै पुग्ने गरी खाद्यान्न लिएर जानुपर्ने त्यस्तो खालको त्यो समाचार आज हामी कहाँ आइपुग्यो त्यो अब हाम्रो चाहिँ हामीले त्यो त्यति ठुलो राहत लिएर जान सक्ने अवस्था नभएको हुनाले हामीले त्यसको बारेमा केही पनि जवाफ दिन सकेनौं अब सरकारलाई आग्रह के हो भन्दाखेरि बाहिर जे देखिँदैछ या जे भनिँदैछ भित्र हाम्रो चाहिँ समाजको हाम्रो देशको अवस्था त्यो छैन त्यो भन्दा पृथक छ संविधानमा हरेक नागरिकको लागि घाँसबास कपासको व्यवस्था गरिनेछ भनिसकेपछि राज्यले वा सरकारले पनि त्यतापट्टि चासो दिन पर्छ अब यसो हेर्दाखेरि सरकारले चाहिँ अहिले पनि ठुलठुला चाहिँ बिजनेस गर्ने मान्छेहरू चाहे त्यो लिगल होला चाहे इलिगल होला उनीहरुकै स्वार्थ सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ तर जो ग्रासरुट लेभलका मान्छेहरू हुन् जो चाहिँ तपाईको श्रम गरेर खाने परिवारहरू हुन् अहिले पनि सरकारले उनीहरुको स्वार्थको लागि काम गरेको जस्तो चाहिँ देखिदैन न उनीहरुसँग आवासको राम्रो व्यवस्था छ कतिपय घर अगाडि ढल बगिरहेको छ कसैको चाहिँ ढोकिएका छन् त्यो उनीहरुको न घाँसबास कपासको व्यवस्था हुन सकेको छ न उनीहरुको लागि चाहिँ स्वास्थ्यको व्यवस्था हुन सकेको छ त मेरो आग्रह के हो भन्दाखेरि सरकारले ती नागरिकहरूलाई पनि आफ्नो ठानोस् र सरकारको ती नागरिकहरुप्रतिको पनि दायित्व बराबर हुन्छ जो चाहिँ अब छाप्रोमा बसिरहेका छन् जोसँग चाहिँ काम नगरी खान नपाउने अवस्था छ जो रोगी छन् उपचार गर्न जोसँग पैसा छैन हामीले सोध्यौ पनि आज पनि सोध्या तपाईहरु घर किन नगएको भनेर अब स्कुलले अनलाइन क्लास चलाइदिएको छ गाउँमा गएपछि नेट चल्दैन बच्चाको पढाइ बिग्रिन्छ भनेर बच्चाको पढाइको लागि यहाँ भोकभोगे बस्नु पर्ने अवस्थामा छन् मानिसहरु यसैसँग सम्बन्धित एउटा अझै जिज्ञासा राख्न मन लाग्यो तपाईसँग यो पछिल्लो समयमा हेर्दाखेरि जुन योगी जोगी ध्यानीहरू रहेका छन् तिनीहरूलाई सरकारले के कतिको सहयोग गरेको छ कि छैन अझ मैले एउटा भिडियो हेर्दाखेरि त सरकारी पक्षबाट नै अथवा सम्बन्धित निकायले नै उनीहरूको रोजीरोटीको लागि जुन पहिला स्रोतहरू रहेको थियो त्यो स्रोत नै कटौती गरेको भन्ने विषय पनि मैले सुनेको थिएँ हेरेको थिएँ त्यो के कसरी सरकारले हेरिरहेको रहेछ त्यो सम्बन्धित क्षेत्रमा अथवा योगी ध्यानी जोगीहरूले त एक किसिमको आफ्नो ध्यान तपस्या गरेर बसिरहेको हुन्छन् त्यस्तो अवस्थामा सम्बन्धित निकायले त्यो ध्यान पुर्याएको छ कि छैन अथवा समन्वय गरेको छ कि छैन राहत वितरण गरेको छ कि छैन पुर्याएको छ कि छैन यसमा जुन तपाईले एउटा दृश्य देखाउनु भएको थियो हामीलाई त्यसबाट तपाईलाई कस्तो लाग्दछ त्यो मात्रै हैन आजै हामीले पशुपतिमा एकजना अर्को बाबाजी पनि भेट्यौं उहाँको त्यो भन्दा बढी बिचल्ली छ उहाँको त बस्नको लागि छानो बाहेक के पनि छैन त्यो चाहिँ अब तपाई हामीले त्यहाँ गौशाला जाँदाखेरि त्यो बनकाली माथिपट्टि जाँदाखेरि ध्यान दियो भने गोरखनाथको सानो मन्दिर छ त्यो चाहिँ कस्तो छ भन्दाखेरि माथि रोड छ रोडको चाहिँ भित्ता बनाएर टिनको छानो हालिएको छ भित्तो भनेको त्यति हो त्यो माटोको भित्तो जो चाहिँ सडकपट्टि पर्छ त्यति बाँकी पुरै खुल्ला छ त्यो बाबाजीको समस्या के भने अब अहिले मच्छरले टोकेर रातभरि सुत्न दिदैन पुसमाघमा जाडो भएर रातभरि उहाँले सुत्न सक्नुहुन्न बर्खामा पानी परेर रातभरि उहाँले सुत्न सक्नुहुन्न
त्यो पनि के भने पशुपति विकास कोषकै दायित्व अन्तर्गत पर्ने हो। पशुपति क्षेत्रभित्र त्यो बाबाजी चाहिँ बसिराख्नु भएको छ। अब आफ्नो चाहिँ सर्कलभित्र बसिरहेका साधु सन्तको सुरक्षा गर्नुपर्ने दायित्व विकास कोषको हो। किनभने यिनीहरू भनेका धार्मिक व्यक्तित्वहरू, उनीहरू भगवानको भजन कीर्तन गरेर बसिरहेका हुन्छन्। उनीहरूको आफ्नो भन्ने कुरा शरीरभन्दा बाहिर केही पनि हुँदैन भने उनीहरूको लागि रोजीरोटीको व्यवस्था गरिदिनु पर्ने या उनीहरूको खाने बस्ने व्यवस्था गरिदिनु पर्ने ठाउँमा उल्टै उनीहरूले पाउनुपर्ने सुविधाहरू पनि कटौती गरिदिएर नदिने, आफू चाहिँ करोडौं करोडका गाडी चढेर हिँड्ने यो एउटा चाहिँ विलासी र अधार्मिक प्रवृत्ति चाहिँ विकास कोषका मानिसहरूमा व्यापक मात्रामा देखिएको रहेछ। आज हामी विकास कोष पशुपति क्षेत्रको एउटा अर्को ठाउँमा भ्रमण गएका थियौँ, त्यहाँ निरीक्षण गएका थियौँ। त्यो भिडियो त बनाइयो तर अब अलिक सार्वजनिक गर्न नमिल्ने अवस्थाको भिडियो बन्यो। त्यहाँ तपाईँ भित्र छिर्नुभयो भने त्यहाँ त्यो ट्यापे केटाहरूले इन्जेक्सन लाउने, गाँजा खाने र दिशा पिसाब त्यहीँ गरिदिने। पशुपति भित्रको एरिया त्यो एउटा भवन छ त्यहाँनिर। पहिला कुनै बेला धर्मशाला थियो, अहिले त्यो धर्मशालालाई भत्काउने भनेर भत्काएको पनि छैन तर त्यो अवस्थामा छ। अब त्यहाँ भित्रको त्यो संरचना काम लाग्छ कि लाग्दैन, भत्काउने कि नभत्काउने त्यो फरक पाटो। तर धार्मिक क्षेत्रभित्रको बिल्डिङ त्यो कामै नलाग्ने, काम लागेको छैन, प्रयोगमा छैन भन्दैमा त्यसलाई चाहिँ त्यसरी पनि त छोड्न भएन नि कि त्यहाँभित्र गएर कसैले अनैतिक काम गरोस्, कसैले अधार्मिक कामहरू गरोस्, कसैले त्यहाँ जथाभावी फोहोर गरोस्। तर त्यो पनि त्यहाँ दृश्य देखियो हेर्नुहोस्। अब यसमा के भन्ने त, अब यिनीहरूले जिम्मेवारी लिएर बसेकाहरू जो छन् नि, पदमा जो बसिरहेका छन् नि, यो क्षेत्रको चाहिँ म चाहिँ सबै कुराको चाहिँ जिम्मेवारी लिन्छु, दायित्व के भन्छ जवाफदेहिता लिन्छु भने उनीहरूले आफू व्यक्ति बाहेक अरूको लागि केही गरेको या गर्न चाहेको चाहिँ देखिएन। साधु सन्तको सवालमा पनि त्यही हो। जस्तो स्वामी प्रपन्नाचार्यकोमा गयौँ, त्यहाँ पनि पानीको समस्या छ, त्यहाँ पनि खाद्यान्न छैन, कोमा पनि समस्या त्यही छ। उहाँकोमा पनि पानी छैन, उहाँकोमा पनि खाद्यान्न छैन, उहाँकोमा पनि टोयलेट छैन। अब यसमा दोषी को हो त भन्दा यसमा सरासर दोषी त पशुपति विकास कोष नै, किनभने त्यो सबै पशुपति क्षेत्रभित्र नै बसिरहेका छन्, साधु सन्त नै भएर बसिरहेका छन्, भगवान मानेर नै बसिरहेका छन्। यमनजी। हजुर धन्यवाद अभिषेकजी। म सजिताजीतर्फ जान चाहे। सजिताजी, कस्ता व्यक्तिले सहयोग गर्न सक्छन् र दिन चाहनेले कसरी पैसा पठाउने भन्ने जुन विषय रहेको छ, यसलाई चाहिँ तपाईँले अझै प्रश्न पारिदिनुहोस् न, जसले गर्दाखेरि जो विपन्न अहिले अभिषेकजीले कहाली लाग्दो कुराहरू यहाँ बताउनु भयो, त्यसले गर्दाखेरि सकेसम्म हामीले सरकार निरीह रहे पनि, सरकार लाचारी रहे पनि, सरकारले एउटा आम नागरिकलाई, आफ्नो नागरिकलाई गर्नुपर्ने जुन कर्तव्य थियो त्यो गर्न नसके पनि, जसरी अहिले जरो किलो महाअभियानलाई स्वदेशमा र विदेशमा रहनुभएका लाखौँ नेपालीहरूले विश्वास गरेर जुन चाहिँ सहयोग गर्न खोजिराख्नु भएको छ, उहाँहरूले सहयोग गर्नको लागि सहज हुने किसिमको वातावरण कसरी मिल्छ र उहाँहरूले सहयोग गर्न चाहनु भए पनि कसरी सहयोग गर्ने भन्ने विषय छ। यसलाई चाहिँ अलिकति प्रश्नाइदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हस्, धेरै धेरै धन्यवाद यमन सर प्रश्नको लागि। जसले हामीलाई सहयोग गर्न चाहनुहुन्छ, नेपालबाट मात्रै भन्ने छैन, देश विदेश जहाँबाट हुनुहुन्छ त्यहाँबाट उहाँहरूले हामीलाई जसरी सहयोग गर्दा पनि हुनुहुन्छ। हामीलाई 201 रुपियाँदेखि 1 बोरा चामल, 2 बोरा चामल होइन, कसैले नुन 5 किलो, कसैले ल दाल 10 किलो भनेर यसरी पनि सहयोग गरिराख्नु भएको छ। पैसाले मात्रै होइन, मतलब जस्तो सामान दिएर पनि उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। जस्तो हामीलाई सहयोग गर्न चाहनुहुने देश विदेशमा भएका सबैले अभिषेक जोशी सरको नाममा, जस्तै SBI ब्याङ्कमा खाता छ जुन चाहिँ दरबार मार्गमा छ, त्यसमा उहाँहरूलाई सजिलो हुन्छ भने त्यसमा गर्नु भए पनि हुन्छ। होइन त्यसमा सजिलो छैन, म चाहिँ ई-सेवाबाट गर्छु भन्ने चाहनुहुन्छ भनेपछि उहाँहरूले हामीलाई ई-सेवाबाट पनि सहयोग गर्न सक्नुहुन्छ। र सहयोगको लागि चाहिँ मैले के अपिल गरेँ भनेपछि उहाँहरूले म चाहिँ मेरो चाहिँ थोरै भयो, अरूले धेरै दिएछन् भनेर त्यो नसोच्नु होला प्लिज। हजुरहरूले जति सक्नुहुन्छ मुठी मात्रै दान गर्न सक्नुहुन्छ भने पनि त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हुनेछ।
त्यो भएको कारणले गर्दाखेरि मैले सबैलाई र जसले सक्नुहुन्न सहयोग गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ हाम्रो पोस्टहरूलाई सेयर गरेर पनि त्यसरी पनि हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ यमन सर। त्यो भएर सबैलाई मैले अपिल गरेँ, देश विदेशमा भएका जति पनि हुनुहुन्छ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई जति सक्नुहुन्छ 150, 200, 500, एक बोरा चामल, एक मुठी चामल हुन्छ नि, एक पोका नुन, एक पोका तेल, जसरी सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनु हुन, यो मानवीय कार्यमा सहयोग गरिदिनु हुन म हार्दिक हार्दिक अपिल गर्दछु यमन सर। हामी जुन राहत वितरणको लागि खटिनु भएको छ सरिता श्रेष्ठज्यू, अभिषेक जोशीज्यू र अमर परियारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको जुन खालको सक्रियता छ त्यो सक्रियताले गर्दाखेरि आज थुप्रै विपन्न मजदुर श्रमजीवीहरूले खान पाएका छन्। सुरुको दिनमा म पनि सँगै गएको थिएँ, त्यो बेलामा पनि अवस्था निकै नै भयावह हुने देखिसकेको थियो। त्यसपछिका झन् समय बढ्दै गएपछि त झन् अवस्था जटिल हुँदै गइरहेको छ, त्यो हामीले देखिआएकै छौँ। जरोकिलो महाअभियानबाट यो पालि हामीले खाद्यान्न वितरण र थुप्रैलाई अहिले निषेधाज्ञाको क्रममा यो मानसिक समस्याको ठुलो एउटा समस्या पर्नेवाला छ, धेरैमा देखि पनि सकिया छ। त्यही भएर हामीले घरैमै बस्दाखेरि जुन खालको एउटा त्रासको वातावरण छ र घरमा कसैलाई बिरामी परेको कारणले गर्दाखेरि एकदम डर लाग्ने त्यो अवस्था छ, त्यसले गर्दा मानसिक समस्या ल्याउला भनेर हामीले निशुल्क मानसिक परामर्श सेवा पनि सुरु गरेका छौँ। त्यो मौलिक जरोकिलो पार्टीको आधिकारिक पृष्ठमा गएर हेर्नुभयो भने पनि त्यहाँ देख्न सक्नुहुन्छ। यसभन्दा अगाडिका यो जुन कोरोना संक्रमणको पहिलो लहर चल्यो त्यो बेलामा हामीले मास्क वितरण गर्यौं, अनि जनचेतनामूलक कार्यक्रमहरू गर्यौं, अनि रक्तदान कार्यक्रम गर्यौं, खाद्यान्न वितरण गर्यौं लगायतका यी कामहरू गरेका थियौं भने यो पालि हामीले मुख्यतः दुईटा काममा फोकस गरेका छौं। एउटा जो घरमै बसेका छन् र जसलाई मनोपरामर्शको आवश्यकता पर्छ उहाँहरूलाई निशुल्क सेवा, र जो घर घरमा हुनुहुन्छ, श्रमजीवी हुनुहुन्छ, मजदुर वर्ग हुनुहुन्छ, उहाँको घरमा खाद्यान्नको सङ्कट छ भने खाद्यान्न हामीले घरमै गएर उपलब्ध गराउने, त्यो दुईटा काम हामीले मुख्य अहिले फोकस गरेर काम गरिरहेका छौँ। यो सामाजिक संस्थाहरूबाट स्वतस्फूर्त रूपमा जुन पहल गरेर अहिले खाद्यान्न वितरण भइरहेको छ त्यसले धेरै समय टिक्दैन, त्यो धेरै समय धान्न सकिँदैन, किनभने अहिले यस्तो भयावह समस्या आइरहेको छ। हामीले त कम्तीमा पनि भोकै नपर्नु भनेर सुरुवात गरेका हौँ, तर यहाँ सरकार कानमा तेल हालेर बसेको कारणले गर्दा मान्छे खान नपाएर मरेको खबर नआएसम्म तदारुकता देखाउनेवाला छैन। हजुरहरूले जुन काम गरिरहनु भएको छ त्यस्तै काम यदि सरकारी निकाय दिएको भए, सोच दिएको भए र टाइममै सुरु गरिदिए आज यो खालको अवस्था आउँदैन थियो। न त संक्रमणको कारणले मान्छे ज्यान जाने अवस्था आउँथ्यो, न त अहिले घर घरमा खाद्यान्न सङ्कट भयो, छिमेकीमा हामी अलिअलि मागेर खाइरहेका छौँ भनेर त्यस्तो खालको अवस्था आउँथ्यो। यो भयावह स्थिति भइसकेको छ, तर सरकारी निकायहरू हेर्ने हो भनेदेखि अझै पनि केन्द्रीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय निकाय छन्, तीनैवटा जुन संरचना छ ती निकम्मा साबित भइसकेका छन्। श्रमजीवी मजदुरको नाममा राजनीति गर्नेहरू आज सत्तामा छन्, तर तिनीहरूले श्रमजीवीले खान नपाउँदाखेरि चुइक्क बोल्न सकेका छैनन्। आज एउटा नयाँ खुलेका अभियानहरू, नयाँ खुलेका पार्टीहरू, नयाँ खुलेका सामाजिक संस्थाहरूले घर घरमै पुगेर उहाँहरूको अवस्था बुझेर चामल दिएका छन्, दाल दिएका छन्, उहाँको जीविकोपार्जन गर्नको लागि जुन व्यवस्था गरिदिएका छन् त्यति हुती यो सरकारमा बसेकाहरूलाई आउँदैन के? यो हामीले त्यत्तिकै ड्रामा गराउँदै हिँडेको हो? यो भिडियो हेर्दैन क्या सरकारी निकायका मान्छेहरू? त्यो जो समर्थक छन् ती त भट्टिएका भट्टै हुँदैन जतिखेर नै हाम्रो सरकार जति उत्कृष्ट कुनै छैन भनेर लाज लाग्नुपर्ने हो तिनीहरूलाई। तिनको घरमा छैन, त्यही भएर ती उफ्रेका उफ्रै छन्। छानामुनी गएर हेर्नु त कस्तो अवस्था छ, बारबेर पारेर बसेका छन्। काठमाडौँको मुटुमै पनि त्यस्तो ठाउँ भेटिएका छन् जहाँ बारबेर पारेर दुई चार दाउराले छेकेर त्यसमा घर बनाएर छाप्रो बनाएर बसेका छन्। त्यहाँको पनि भाडा तिर्न नसकेर घरले भाडा मिया गरेको भन्ने पनि कुरा आयो। त्यस्तो अवस्था आइसकेको छ। यो सरकारले कहिले कान खोल्छ? हामीले यो सरकारलाई घचघच्याउनको लागि पनि यो सुरु गर्नै परेको थियो र हामीले जुन गरिरहेका छौँ दुईतर्फी रूपमा काम गरिरहेका छौँ। एउटा जसलाई सङ्कट परेको छ तिनले खाद्यान्न पाएका छन् र यो सरकारलाई घचघच्याउने बाटो पनि बनेको छ कि हेर सबतिर हामीले गरिरहेका छौँ, तिमीहरू किन कान छोडेर बसिरहेका छौँ? किनभने यो 2076-77मा विकास बजेटको लागि भनेर जुन 3 खर्ब चान्चुनको जुन विकास बजेट थियो त्यसको त 35% हुँदा कहिल्यै बढी खर्च हुन्थ्यो र 35% मात्रै खर्च भएको छ। त्यो भनेको करिब 2 खर्ब चान्चुन त बाँकी छ अझै। त्यो 2 खर्बको एउटा सानो रकम मात्रै पनि श्रमजीवी मजदुर गरिब जो जुत्ता पालिस गरेर बसिरहेका छन्, मकै पोलेर बसिरहेका छन् त्यस्ताको घरमा खाद्यान्न उपलब्ध गर्न सकिन्न।
खर्च त हुनेवाला छैन। योभन्दा अगाडि पनि कहिले विकासको बजेट त खर्च गरिरहेको थिएन। 60% भन्दा बढी खर्च हुनेवाला छैन। कहिले हामीले यो राज्य सत्तामा त्यस्तो खालको शक्ति कहिले स्थापित गर्ने हो जसले साँच्चै नै गरिबको लागि काम गर्छ, साँच्चै नै मजदुरको लागि काम गर्छ। खालि भट्ट्याउने भाषण खुवाउने काममा चाहिँ अगाडि छन्, तर जब समस्या आइपर्छ चुइक्क बोल्ने गरेका छैनन्। यो एउटा सरकारको लागि हाम्रो जर्गिलो महाअभियान तर्फबाट एउटा विनम्र अनुरोध छ। जुन अवस्था अहिले भयावह रूपमा देखिरहेको छ, मान्छे मरिसकेपछि मात्र सहयोग सुरु गर्नुपर्छ भन्ने छैन। चाँडोभन्दा चाँडो राहत वितरण कार्य घर घरमा पुगेर सुरु गरियोस्, स्थानीय निकायलाई परिचालन गरियोस् र जुन प्रादेशिक सरकार छ निकम्मा साबित भएको भन्ने प्रादेशिक सरकार छ त्यसको काम के हो त्यसको समीक्षा गरियोस्। प्रादेशिक सरकारलाई सक्रिय बनाएर भए पनि र यो जुन विकास बजेटको नाममा जुन गरेको छ त्यसलाई रकमान्तर गरेर भए पनि छिटोभन्दा छिटो राहत वितरण कार्य सुरु गरियोस्, यो हाम्रो माग छ। अब अर्को सामाजिक संस्था नेपालमा एनजिओ आइएनजिओ को बारेमा त भन्नै पर्दैन। नेपालमा सशक्तिकरण रे यो रे ऊ रे अधिकार यसले तिमीलाई पेलेको छ, यो जातले तिमीलाई हेपेको छ, यही बारेमा मात्रै बोलिरहेका ती सामाजिक संस्थाहरू, ती एनजिओ आइएनजिओहरू 51,000 चान्चुनवटा छन् नेपालमा। कहाँ मरे ती? चरमुसो केही देखिन्न त जब समस्या परेछ। सिलिन्डर छैन, भेन्टिलेटर छैन। आजै मात्र मैले 6 ठाउँमा फोन गरेर सोधेँ भेन्टिलेटरको लागि, कहीँ छैन। यस्तो बेलामा हामी जुन यो खालको काम गर्ने होइनौँ तैपनि हामीले यसरी खटेर गरिरहेका छौँ भने जो सामाजिक संस्थाहरू एनजिओ आइएनजिओ विदेशीबाट 2074-75 मा 30 अर्बको बजेट खर्च गर्छौँ भनेर जुन स्वीकृति लिएका थिए ती चुइक्क कहीँ देखिँदैनन्। आज तिनले गर्नुपर्ने होइन, राहत वितरण तिनले गर्नुपर्ने होइन। अक्सिजनको समस्या छ, खै तिनीहरूको बजेटबाट कटौती गरेर ल्याउ न। सरकारले 20% न्यूनतम 20% खर्च गर्नु भनेर जारी गरेको छ। हामी के भन्छौँ भने 50% हरेक एनजिओ आइएनजिओ को बजेटको 50% कोरोना संक्रमणबाट राहत दिलाउनको लागि खर्च गरियोस्। यहाँ अक्सिजनको समस्या छ, भेन्टिलेटरको समस्या छ, जचाउन गइहाल्यो भने पनि 50,000 60,000 बिल ठटाएर पठाएको छ। अब सरकारी अस्पतालमा बेड छैन, निजी अस्पतालमा जाउँ भने दिनको 50,000 60,000 उठाइदिन्छ। त्यस्तो ठाउँमा ज्यान बचाउनको लागि त यी एनजिओ आइएनजिओले जुन बजेट लिएका छन् त्यो खर्च गर्नुपर्ने होइन। जहिले पनि फलानु जातले ढिस्काउनु जातलाई हेपेको छ भनेर नागरिक समाजले यस्तो उस्तो भनेर सडक कटाउने बाहेक केही काम गरेका छैनन्। यो एनजिओ आइएनजिओलाई नेपाल सरकारसँग के अनुरोध छ भने यो वर्षको बजेटको उनीहरूको 50% भन्दा कम कोरोना संक्रमणको राहतको लागि खर्च गरेका रहेछन् र उनीहरूले कुनै पनि काम कोरोना संक्रमणबाट मुक्ति पाउनको लागि कुनै पनि काम गरेका रहन्छन् भने आउँदो आर्थिक वर्षदेखि तिनको नवीकरण नगरियोस्। के काम त्यो? सङ्कट पर्दाखेरि काम नलाग्ने त्यस्ता एनजिओ आइएनजिओ के काम ब्यान गर्दै हुन्छ। जुन एनजिओ आइएनजिओले नेपाली जनता मर्दैछन्, 3 करोड नेपाली जनतालाई शास्ति परेको अवस्थामा चुइक्क बोल्दैन, केही खर्च गर्दैन भने त्यस्तो एनजिओ काम छैन, बन्द गर्दै हुन्छ त्यसलाई। अब आउँदो जुन आर्थिक वर्ष छ त्यसमा नवीकरण गर्ने बेलामा सरकारले रिपोर्ट मागोस्, प्रतिवेदन मागोस्, कुन एनजिओ कुन आइएनजिओले नेपालमा कोरोना संक्रमणबाट मुक्त पाउनको लागि के कार्यक्रम गर्यो, के कुन चाहिँ राहतको व्यवस्था ल्यायो, खाद्यान्न वितरण गर्यो कि हामीले जस्तै अक्सिजन वितरण गर्यो कि भेन्टिलेटरमा मान्छेलाई पुर्याउने काम गर्यो कि निःशुल्क एम्बुलेन्सको सुविधा गर्यो कि त्यो हेरोस्। यदि त्यो प्रतिवेदनमा त्यो छैन भने तत्कालै त्यो एनजिओ त्यो आइएनजिओको दर्ता खारेज गरेर त्यसलाई बिदाई गरिदियोस्। 51,000वटा एनजिओले के गरेर बसिरहेको छ यहाँ? हामी यस्तो विषयमा बोल्नुपर्छ, यस्तो अवस्थामा गर्नुपर्छ जुन बेलामा वास्तविक रूपमा नेपाली जनतालाई अप्ठ्यारो परेको छ र हामी बोल्छौँ र गर्छौँ पनि। हामीले सरकारलाई घचघच्याएका छौँ, एनजिओ आइएनजिओलाई अहिले पनि चुनौती दिन्छौँ। यदि तिमीहरूले गरेनौ भनेदेखि, समस्या पर्दाखेरि गरेनौ भनेदेखि तिमीहरूको औचित्य नै छैन, यहाँ बन्द गर्दै हुन्छ। 51,000वटा एनजिओ यो नेपालमा काम छैन, खालि जात जाति भनिएको छ, धर्म धर्म भनिएको छ, धर्म परिवर्तनमा उद्धत जातीय द्वन्द्व बताउन उद्धत त्यस्ता एनजिओलाई बन्द गर्दै हुन्छ। नेपाल सरकारसँग यो पनि आग्रह छ। अब रिस उठिएको छ, हामी जुन राहत वितरणको क्रममा ठाउँ ठाउँमा पुगेका छौँ र जुन खालको हामीले प्रेसर अहिले भोगिरहेका छौँ, गर्न चाहन्छौँ, पर्याप्त छैन, जताबाट पनि माग आइरहेको छ। सरकार जति पावरफुल राज्य जतिको अभिभावकीय जिम्मेवारी वहन गर्नुपर्ने त अरूको शक्ति हुँदैन नि, त्यति श्रम क्षमता हुँदैन। हामीले त मुठी दान उठाएर कति नै गर्न सक्छौँ। यो त साङ्केतिक रूपमा हो। अहिले ठाउँ ठाउँमा यस्ता समस्याहरू देखा परेका छन्। सरकारले तदारुकता देखाएन भने ठुलो भयावह स्थिति आउनेवाला छ। यो कोरोना संक्रमणको रोकथामको लागि त पहिलो चरणमा जुन अहिले गल्ती गरेका थियो त्यस कारणले गर्दा
अहिले यहाँ झन् 6000 जना मान्छे मरिसकेका छन्। यो सरकारकै लापरवाहीको कारणले गर्दा भएको हो। अब फेरि पनि लापरवाही गर्ने हो भने दूरदर्शिता देखाएन भने भोक मर्ने अवस्था आइसकेको छ। यसर्थ अब नेपाल सरकार पुग्न पाउनु भएको छैन अथवा जाने अवस्था छैन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी सकेको सहयोग गर्नेछौँ। यदि हामीबाट पनि त्यो भएन भने हामी अझै आह्वान गर्नेछौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्नेछौँ। हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकै हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अस्पताल नपाएर तटिराख्नु भएको छ। तपाईँ हामीले नै मिलेर बचाउने हो, एकले अर्कालाई बचाउने हो, सहृदयताको भाव जगाउने हो। यसकारण नेपाल सरकारले जहाँ देखिरहेको छैन त्यहाँ हामी जरो किलो महाअभियानले देखेका छौँ, जरो किलो महाअभियानका अभियन्ताहरूले देखेका छौँ। यस्तै आजको जुन हाम्रो प्रसङ्ग, हाम्रो छलफल सत्सङ्ग रह्यो, सजिताजीले पनि जुन आह्वान गर्नुभयो, हामीले यसरी सहयोग जुटाएका छौँ, यसरी सहजकर्ताको भूमिका सजिताजीले खेलिराख्नु भएको छ भने सहयोग लिनको लागि जसरी दिनको लागि जसरी हाम्रो अभिषेक जोशीजीले तदारुकता देखाउनु भएको छ, अमरजीले जसरी तदारुकता देखाउनु भएको छ, यस्तै गरेर हाम्रो अन्य अभियन्ता साथीहरूले पनि नेपालको विभिन्न ठाउँमा रहेर उहाँहरूले स्थानीय तहदेखि माथिल्लो तहसम्म काम गरिराख्नु भएको छ। जहाँ नेपाल सरकारले देखेको छैन त्यहाँ हाम्रा नजरले देखेका छन्, त्यहाँ हाम्रो अभियानले देखेको छ। यसकारण तपाईँ भोकै हुनुहुन्छ भने नआत्तिनुहोस्, हामीलाई सम्बन्धित व्यक्तिहरूले अथवा छरछिमेकीहरूले खबर गर्नुहोस्, सन्देश पठाउनुहोस् मात्रै। हामी तपाईँको घर दैलोमा सामग्री लिएर आउने नै छौँ। यति भन्दै आजको जुन हाम्रो यो कोरोना सम्बन्धी र खाद्यान्न सङ्कट र फिल्डमा जाँदाखेरि जुन अनुभव हामीले पायौँ त्यो अनुभव हामीले तपाईँ सामु सेयर गऱ्यौँ। आजको लागि हामीले जुन सत्सङ्ग गरेका छौँ पहिलो चरणको कार्यक्रम आज यहीँ हामी अन्त्य गर्दछौँ। हस्त।